लोक लोकदोहोहरी गायक भीम पौडेलको मृत्यु भएको छ उनी स्याङ्जा स्थित घरमा बिहिबार बेलुका बाह्र बजे मृत्यु भएको हो राष्ट्रिय लोक लोकदोहरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव जीवन दाहालका अनुसार उनी दुई महिनादेखि बिरामी थिए उनलाई निमोनिया भएको थियो तिस यता उनी घरमै आराम गरिरहेका थिए पौडेलको प्राथिभ शरीरलाई शुक्रबार पोखरास्थित रामघाटमा अन्तिम संस्कार गरिने दाहालले बताए पछिल्लो समय गायक पौडेल आफ्नै युट्युब च्यानलमा लाइभ दोहोरी गाउँथे उनले केही समय अघि पोखरा विमान दुर्घटनामा परेकी गायिका निरा छन्त्यालसँग पनि लाइभ दोहोरीमा गीत गाएका थिए उनले तिम्रो सिउँदो भर्न सकिन रुमालै बैना मरे त मरे मरे म त मरे लगायत गीतमा स्वर दिएका छन् पछिल्लो समय लाइभ दोहोरीमा चर्चित भएका भीम केही समयदेखि अस्वस्थ थिए स्याङ्जास्थित आफ्नै निवासमा भीमको निधन भएको हो उनी केही समयदेखि डिप्रेसनका कारण बिरामी परेको उनी निकटका साथीहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन् राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विसीले पनि उनी केही समयदेखि बिरामी रहेको बताएका छन् लामो समयदेखि लोक दोहोरी गायनमा सक्रिय भीमले दोहोरी प्रतियोगिताबाट गायन, दो गायन प्रवेश गरेका थिए भीमलाई सम्झदै बिसीले भन्छन् उसले प्रतिस्पर्धा गरेका थुप्रै प्रतियोगितामा म नै निर्णय थिए राम्रो प्रतिभा भएको मान्छे हो रमेश भीमको निधनले लोक दोहोरी क्षेत्रले ठुलो क्षति बिहोरेको बताउँछन् भन्छन् भीम शालिन स्वभावको प्रतिभावान गायक हुन् उनले उनको निधन समग्र लोकतोहरी क्षेत्रकै लागि अपूर्णनीय क्षति हो लोकतोहरी कायक भीम पौडेलको आजै पोखराको रामघाटमा अन्तिम संस्कार गरिने भएको छ